4जनाको गणितमा ओलीलाई चाहिँ अब तपाईँको त्यो 2-4जना संसदको सङ्ख्याभित्र ओलीसँग लड्ने तागत अरूसँग देखिँदैन। त्यो बुझेर ओली अब फेरि चुनाव हुन्छ चाहिँ भन्ने दृष्टिकोण यदि गऱ्यो भने त्यो अब ओली कि 2 वर्ष ओलीले खाने भए कि चुनाव गर्ने, त्यो दुईटै कुरा चाहिँ ओलीको नेतृत्वबाट चाहिँ प्रचण्डलाई खतरा छ। त्यसले गर्दा चाहिँ त्यहाँनिर छ। अब ओली प्रचण्डको चाहना के छ भन्दा एनी हाउ ओलीलाई चाहिँ सरकारबाट हटाउनेमा रणनीतिमा हुनुहुन्छ। त्यो रणनीतिभित्र उहाँले के गर्नुभएको छ भने 2 ठाउँमा खुट्टा भनौँ न। अघि तपाईँलाई मैले के भने उहाँले किन यो गरिरहनु भएको छ भन्दा अब यो चुनाव भयो भने त यो पोजिसन पनि आउँदैन है, कमजोर बन्ने हो। अब कमजोर बन्न राजनीति गर्ने कुरो भएन। त्यसले गर्दा कुनै प्रकान्तरले केही व्यवस्था राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मिलाएर ओलीलाई विस्थापन गर्न सकिन्छ कि भनेर वेट र एन्ड सीको रूपमा उहाँले त्यसलाई कार्डको रूपमा प्रयोग गर्नुभएको छ। आएको ओलीजीलाई मेरा कारणले भएको भने लाग्यो नि, प्रचण्डजीलाई होइन यो त उहाँहरूको जुन कम्प्रोमाइज थियो यो त मेरा कारणले भन्ने लाग्यो भने तल कुनामा बसेका माधव नेपाललाई पनि के भन्नु भने म पनि त सबभन्दा ठुलो नेता हुँ। मैले अघि तपाईँलाई भन्दैछु 30 वर्षसम्म रहिरहने लिडरसिप समस्या भने जुन लिडरहरू रिटायर नहुने स्थिति हुनाले एउटा पावर चलाएर बसिरहने आफू पावरमा रहिरहने उहाँको मनोकाङ्क्षाले अहिले ओलीको 2/3 भलै ओलीजीले अहिले गलत गर्नुभयो। हिजोको चाहिँ जनमत भनेको चाहिँ ओलीको चाहिँ त्यो पर्सनालिटीमा आएको थियो। तर त्यो कुरालाई स्वीकार गर्न प्रचण्ड र माधव नेपालहरू तयार भएनन्। अनि उहाँहरूभित्र जुन किसिमका चाहिँ भागभण्डका राजनीतिका गणितहरू त्यहाँ निर्माण भए। अब मैले भने त्यो अघि अर्को कुरो के हो भन्दा तपाईँ कतिपय मान्छेले यसलाई चाहिँ यो सबैले हो पार्टीको भने पनि एउटा कुरा के हुन्छ भने मैले यसलाई के उदाहरण दिने गरेको छु भने यो चाहिँ फगत ओलीजीको कारणले आएकै बहुमत थियो जसले जे भने पनि। किन भन्दा भोटको तपाईँले कम्पोजिसन हेर्नु भने काङ्ग्रेस पनि त्यो कमजोर चाहिँ छैन, त्यो अलिकति कारणले मात्रै भएको देखिन्छ। त्यसले गर्दा जसरी इन्डियामा चाहिँ नरेन्द्र मोदीको नाममा चाहिँ मेजोरिटी आयो करिब यहाँको स्थिति त्यही हो। तर उहाँलाई अलिकति अरू पार्टीहरूले तपाईँको उहाँका कलिग्सहरूले उहाँलाई काम गर्ने स्थिति भएन। अब प्रचण्डले पहिले लिने फाइदा ओलीसँग मिलेर लिनुभयो। पछि प्रचण्डलाई के लाग्यो भने उहाँको जुन किसिमको आफ्नो पार्टीभित्रको राजनीतिक उहाँको ब्याकग्राउन्डलाई म भनेर भन्दैछु, उहाँ सबैलाई चाहिँ नचाएर आफू नेतृत्वमा जाने उहाँको जुन किसिमको हिजोको त्यो उहाँले त्यसलाई डाइनामिक भन्नुहुन्छ होइन, अब त्यसलाई शब्दकै प्रयोग गर्नु, त्यो उहाँको चरित्रले गर्दा अब प्रचण्ड र ओलीमा टक्राव आयो र उहाँले त्यसको मोहराको रूपमा माधव नेपाल र झलनाथलाई बनाउनुभयो। सबभन्दा बढी माधव नेपाल त्यसको मोहरा बन्नुभयो। करिब त्यो गणितभित्र नितान्त स्वार्थ। राजनीति भनेको हिजो राजा महाराजा भए जस्तै एउटा राजा महाराजालाई एउटा सत्कार सम्मान गरिरहनु पर्ने, उसको शासन चलिरहनु पर्ने, उसको पछाडि गइरहनु पर्ने, उसले भनेका जे पनि कुरा सत्य हुनुपर्ने, अनि उसैको ठाउँमा विकास गरिरहनु पर्ने, अरूतिर केही पनि नहुनुपर्ने भन्ने मूल्य र मान्यता जुन रूपमा राजनीतिक पार्टीहरूभित्र भयो त्यसले समग्र अहिलेको राजनीतिलाई त्यो स्थितिमा पुर्याएको। अब यहाँनिर जनतालाई प्रयोग गरिया हो आजसम्मको यो राजनीतिलाई हेर्दाखेरि जनता प्रयोग मात्रै भएका हुन्। अब जनताको कुरा के हुन्छ भने जनतालाई विभिन्न आश्वासनहरू दियो। यो राजनीति कस्तो हुँदो रहेछ भने यो राजनीतिको बारेमा चाहिँ ग्राम्सीले हेजमनी भन्ने शब्द प्रयोग गरेका छन्। पावरले कसरी हेजमनी क्रिएट गर्छ भनेर तपाईँको ग्राम्सीले अब न्यू मार्क्सिस्ट उनले त्यो शब्द प्रयोग गरेका छन्। तपाईँले भने जस्तै नेताले राजनीतिक पार्टीले जनतामा हेजमनी क्रिएट गरे अनि कार्यकर्तामा पनि हेजमनी क्रिएट गरियो। पार्टिकुलर नेता ठिक हो। हिजो गिरिजाप्रसाद कोइराला हुँदा गिरिजाप्रसाद नै सबै सर्वा हो, गिरिजाप्रसादले जे गरे त्यो सबै ठिक हो, उहाँले गरेका सबै कर्म ठिक हो भनेर काङ्ग्रेसभित्र चाहिँ हेजमनी क्रिएट गरियो। अन्य काङ्ग्रेसभित्र आएका विपरीत विचारहरूलाई राम्रा विचारलाई निषेध गर्दै एक किसिमको छाया पर्यो। भले त्यहाँ चाहिँ गणेशमान सिंह जस्ता नेताहरू, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूलाई छाया पर्ने कामहरू भए। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपालमा व्यवस्था परिवर्तन भए, व्यक्ति परिवर्तन भए, तर व्यक्तिको चरित्र र प्रवृत्ति परिवर्तन हुन सकेन, जसका कारण राजनीतिले
स्थिरता पाउन सकेन भनेर विश्लेषण गरिन्छ। विगतका सत्ता र वर्तमान सत्ता आफ्नो कार्य अवधिभर राम्रोसँग चल्न सकेनन्, कारण आन्तरिक किचलो, पार्टीभित्रको किचलो र बाह्य शक्तिको छत्रछाया भनेर विश्लेषण गरियो। खासमा नेपालको राजनीति अस्थिर हुनुका कारणहरू के हुन्? यसमा बारम्बार उठिरहने शब्द बाह्य शक्ति र उनीहरूको प्रभुत्व भन्ने गरिन्छ। वास्तवमा नेपालको राजनीति किन आफ्नै स्वविवेकले चल्न सक्दैन? यानि कि राजनेताहरूले आफ्नो स्वविवेक प्रयोग गरेर नेपालको माटो र नेपालीको पन अनुसार किन राजनीतिलाई अगाडि बढाउन सक्दैनन्? जसका कारण विकास निर्माण, जनताका भावना, इच्छा, आकाङ्क्षा भन्दा पनि सधैँ सत्ता नै केन्द्रबिन्दु बन्छ। यो आम चासोको विषय बनिरहेको छ र अहिलेको सत्तालाई हेर्ने हो भने पनि त्यही बाटोमै दौडिरहेको अवस्था छ। पछिल्लो समय नेकपा एमाले भित्र तिक्तताहरू बढिरहेका छन्। एमालेका दुई पक्ष एक अर्कालाई आरोप लगाइरहेका छन्, जो सरकार सञ्चालन पनि गरिरहेका छन् भने माओवादी केन्द्र वर्तमान सरकारलाई असहयोग गर्ने, आफ्नो समर्थन फिर्ता लिने भनेर बारम्बार भनिरहेको छ, तर समर्थन फिर्ता लिनबाट भने हच्किरहेको अवस्था छ। अर्कोतर्फ नेपाली कङ्ग्रेस जो आफूलाई प्रजातन्त्रको हिमायती ठान्छ, ऊ पनि पछिल्लो सरकारका प्रधानमन्त्रीलाई हटाउँदै आफ्नो नेतृत्वमा सरकार बनाउने घोषणा औपचारिक रूपमा गरिसकेको छ। यद्यपि त्यसपछिका गतिविधिहरूलाई हेर्ने हो भने ऊ सक्रियताका साथ अगाडि बढ्न सकिरहेको छैन। त्यस्तै जनता समाजवादी पनि बालुवाटारमा आफ्ना मागहरू तेर्स्याइरहेको छ र आफ्ना मागहरू पुरा गर्न लागि परेको अवस्था छ। यो अवस्था, राजनीतिक धुमिलताको अवस्था किन आइरहेको छ र यसलाई स्थिर बनाउन र देशलाई सही बाटोमा लैजान हामी कहाँनिर चुकिरहेका छौँ? आज हामी यिनै विषयवस्तुलाई खोदल्ने प्रयास गर्नेछौँ र यही विषयवस्तुको बारेमा छलफलका लागि आज हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य हुनुहुन्छ। आचार्यजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। पछिल्लो राजनीतिक घटनाक्रम, देशको अवस्थालाई यहाँले नजिकबाट निहालिरहनु भएको छ। के पाउनुहुन्छ यो राजनीति र राजनीतिज्ञको चरित्र? सुरेशजी, तपाईँले वर्तमान परिप्रेक्ष्यको बारेमा प्रश्न गर्नुभयो। यो कुरा वर्तमानमा मात्रै सीमित छैन, यो चाहिँ हिजोको रिफ्लेक्सन अहिलेको राजनीतिभित्र देखिन्छ। विशेषतः यो राजनीतिक अवस्थामा आइपुग्नको लागि हामीले चाहिँ 46 सालको परिवर्तन पछिको कुरालाई नै निहाल्नुपर्ने हुन्छ। किनकि 46 सालको परिवर्तन जुन एजेन्डामा भनेर भनिएको थियो, समग्र त्यो 46 सालको आन्दोलनले त्यो एजेन्डालाई समात्न सकेन। विशेष गरी काङ्ग्रेसको सरकार आइसकेपछि जुन किसिमको स्थिरताको सरकार दिनुपर्ने थियो, काङ्ग्रेस आफ्नो आन्तरिक झगडामा अल्मलियो र काङ्ग्रेसले लिने विकासका नीतिहरू पनि ग्लोबलाइजेसन, लिबरलाइजेसन सँगसँगै भएका नीतिहरू जुन ढङ्गले बढाउनु पर्ने थियो, विशेष गरी लिबरलाइजेसन अन्तर्गत गएका प्राइभेटाइजेसनका जुन उद्योगलाई गर्ने नीतिहरू थिए, त्यसभित्र नीतिगत कमजोरीहरू देखिए। ती नीतिगत कमजोरीका कारणले गर्दा पञ्चायतमा बनेका संस्थाहरू पनि डुबेर गए। आज त्यो कुरा काङ्ग्रेसले त्यसको चाहिँ दोष अरू राजनीतिक पार्टीले गाली गरिरहेको सन्दर्भ छ। विशेषतः हुन त अब लिबरलाइजेसनको ओपन मार्केटको सिस्टमबाट आज इन्डिया पनि कहाँ पुग्यो, चाइनाकै कुरा गर्नुहुन्छ नि चाइना कहाँ पुग्यो। अब मैले त्यो चाहिँ लिबरलाइजेसनलाई खराब भन्न खोजेको छैन, तर हामीले कार्यान्वयन गर्ने पक्षमा हामी जसरी चुक्यौँ, जसरी एउटै मान्छेलाई 7वटा उद्योगहरू निजीकरणमा दियौँ, जसमा हामीले पारदर्शी ढङ्गले जुन स्टेक होल्डरलाई समावेश गर्ने गरेनौँ र त्यसले समग्र ती उद्योगहरू सिद्धिए। हाम्रो चाहिँ कठिन यात्रा त्यहाँबाट सुरु भयो र त्यसले दिने इकोनोमिक डेलिभरी जुन विकास भन्ने जनताको ठुलो चाहना थियो,
त्यो विकासको चाहनालाई केही कुरामा सम्बोधन भए पनि समग्र रूपमा त्यो अस्थिरताले गर्दा माओवादी आन्दोलनको उदय भयो। त्यो माओवादीको आन्दोलनले पनि अब मैले भने माओवादी आन्दोलन अब राम्रो भन्न मैले खोजे होइन, तर एउटा पृष्ठभूमि किन भन्दा जनताका आवश्यकताहरू पुरा नगर्दा त्यो आन्दोलनले स्पेस पायो। भलै त्यो आन्दोलनका बारेमा म अलिकति नकारात्मक दृष्टिकोण राख्छु होइन, तर त्यो आन्दोलनले स्पेस पाएर जुन किसिमको राजनीतिक उथलपुथल भयो, कति राजनीतिक चेतनामा चाहिँ महत्त्वपूर्ण भूमिका छ भनिन्छ अरे माओवादी। होइन, चेतना भन्दा पनि अब चेतना भन्ने के भइदियो भने तपाईँको चेतनाको लेभल त नेपाली जनताको चेतनाको लेभल त बढेकै छ। यसमा विभिन्न एउटा त्यो पनि होला, किन भन्दा जुन किसिमका घटनाहरू चाहिँ देशमा भए, जुन किसिमका अघि मैले भने डेमोक्रेसीको कुरा तलको जनतासम्म पुग्ने कुरा हो। हिजो राजाको विरोध भनेको चाहिँ सीमित व्यक्तिले विकासको ओनरसिप लिए, सीमित व्यक्तिमा त्यो केन्द्रित भएर त्यसको विरोध भएको थियो। तर डेमोक्रेसी आएपछि जुन रूपमा डेलिगेट हुनुपर्ने डेमोक्रेसीका मूल्य र मान्यता, जनतामा सेवा र सुविधाहरू त्यो जुन रूपमा नपुगेपछि वास्तवमा जनता त एम्बिसियस भएका थिए, जनतालाई त चाहना थियो, विकासको चाहना थियो होइन। अब त्यो चाहना परिपूर्ति नभएपछि विशेष गरी 46 सालको चाहिँ ओपन सिस्टमबाट जुन किसिमका अन्तर्राष्ट्रिय माइग्रेसनका घटनाहरू घट्न थाले, नेपाली युवाहरू बिस्तारै रूपमा बाहिरी मुलुकमा जाने क्रम सुरु भयो र त्यसले गर्दा अब त्यो माइग्रेसनको क्रम रोजगारीको लागि जाने एउटा नयाँ ट्रेन्डको रूपमा डेभलपमेन्ट भयो। त्यसले गर्दा एकातिर युवाहरू हजारौँ लाखौँको सङ्ख्यामा गए र उनीहरूले पनि अब त्यहाँ हेरेर केही कुराहरू उनीहरूले पनि सिके भने, अर्कोतिर यो ओपन सोसाइटीमा जति पनि ग्लोबलाइजेसनका कुराहरू भए त्यसले पनि चेतनाको स्तरमा वृद्धि गयो। भलै माओवादी आन्दोलनले मैले के भने उसले गरेका गतिविधि मैले सबै ठिक छ भनेर भन्न सक्दिनँ। अब नेगेटिभलाई उसले विरोध गर्थ्यो, तर उसले गर्ने विरोधका शैलीहरू जुन रूपमा उसले प्रहार गर्यो ती चाहिँ नेगेटिभ नै थिए, डिकन्स्ट्रक्सन थिए। त्यसले चाहिँ अहिले पनि नेपाली समाजमा चाहिँ एउटा चाहिँ जात र अर्को जात लडाएर होइन, त्यसले दिने नेगेटिभ परिणाम त अझै हामी भोगिरहेका छौँ होइन। जातीय राज्यका कुरा कम्युनिस्टले गरेर जुन किसिमका कुराहरू भए, त्यो यो नेपाल भनेको एउटा चाहिँ हेट्रोजिनियस सोसाइटीमा सबै मिलेर बसेको समाज हो। त्यसले चाहिँ एउटा जाति विशेषलाई एउटा वर्ग उसलाई दिएर जुन फोकस गरेर एउटा चाहिँ नेपाली समाजलाई चाहिँ विखण्डनको स्थितिमा पुर्यायो र पछिसम्म अहिले पनि तपाईँ सुन्नुहुन्छ मधेसले मधेसको कुरा गर्ने, लिम्बूले लिम्बूको कुरा गर्ने, राईले राईको कुरा गर्ने, त्यो खालको चाहिँ एक किसिमको चाहिँ नेगेटिभ सेन्टिमेन्ट। मैले त्यसलाई के भने कोही जाति डोमिनेट हुनु भन्ने सन्दर्भमा भनेको छैन। आज यो समाजलाई चाहिँ जुन किसिममा पुर्यायो त्यो माओवादीले त्यो नेगेटिभ नै हो भन्छु। तर अब त्यसमा भएको जागरण सबैले चाहिँ अवसर पाउनुपर्छ, सबै अगाडि जान, सबै त्यो फल्न फुल्न पाउँछु भन्ने मूल्य र मान्यता त्यो चाहिँ पोजिटिभ नै कुरा हो। तर अब त्यसले मात्रै त्यो टुङ्गिँदैन। अब यो 63-को आन्दोलनले जुन रूपमा अब यो जुन आन्दोलन भयो त्यो आन्दोलनको जुन किसिमले चाहिँ त्यसलाई चाहिँ मैले माओवादी आफैले जितेको थिएन। त्यो आन्दोलन 12 बुँदे सम्झौता भनेको इन्डियामा गएर भएको थियो, त्यसबेला राजाले सत्ता लिएको सन्दर्भ थियो। त्यसले गर्दा अब त्यो चाहिँ 12 बुँदे पुगेर चाहिँ जुन किसिमको कम्प्रोमाइज भयो, जुन खालका हठात किसिमका चेन्जेसहरू भए, त्यसले अझ देशलाई चाहिँ अझ नकारात्मक बाटोमा लान त्यो 12 बुँदेले अझै भूमिका खेलिरहेको छ। र अहिलेको सन्दर्भको कुरा गर्नुहुन्छ भने जुन परिस्थितिमा जुन राजनीतिक घटनाक्रमहरू डेभलप भए, अब अहिलेकै सरकारको कुरा गरौँ, अहिलेको सरकार दुई पार्टीको एलायन्स, त्यहाँ चाहिँ के थियो भन्दा हठात रूपमा भएको एलायन्स, दुईवटा नेताहरूको चाहिँ सत्तालाई कसरी प्राप्त गर्नुपर्छ भन्ने मान्यताबाट गाइडेड भएको थियो भन्ने कुरा अहिलेका घटनाले प्रष्ट हुन्छ। र अर्कोतिर अन्तर्पार्टी डेमोक्रेसीको चाहिँ क्राइसिस, यो चाहिँ मैले सबै पार्टीमा जुन एउटै पार्टिकुलर लिडर 30 वर्षसम्म नेतृत्वमा रहने, त्यसले अरूलाई कुनै नेतृत्व हस्तान्तरण नगर्ने र त्यो इमर्जिङ लिडरसिप पनि डेभलप नगर्ने, त्यो इम्पोज लिडरसिप अहिले मैले बेसिकली प्रत्येक पोलिटिकल पार्टीभित्र इम्पोज त्यो राम्रो लिडरसिपलाई डेभलप हुनै दिएको छैन। आफूले भनेको मान्ने, आफ्नो पछिल्लोलाई नेता बनाउने प्रचलन त्यो काङ्ग्रेस, तपाईँको एमाले, माओवादी सबैमा भएर त्यो खालको एकदम जुझारु नेतृत्व पनि टप लेभलमा पुग्न सकेन। अनि केही भइरहेका नेतृत्वलाई तलैबाट सखा पार्ने भन्नाले आन्तरिक पार्टी डेमोक्रेसी पनि प्रत्येक पार्टीभित्र कमजोरी भएको कारणले गर्दा
ती पार्टीहरू सक्षम रूपले डेलिभर गर्न आन्तरिक डेमोक्रेसीलाई सस्टेन बनाएर र समग्र राजनीतिक पार्टी भनेको चाहिँ देशको डेभलपमेन्टको लागि हो, जनताको सेवाको लागि हो भन्ने मूल्य र मान्यतालाई तिरस्कार गर्दै यो राजनीति भनेको हिजो राजा महाराजा भए जस्तै एउटा राजा महाराजालाई एउटा सत्कार सम्मान गरिरहनु पर्ने, उसको शासन चलिरहनु पर्ने, उसको पछाडि गइरहनु पर्ने, उसले भनेका जे पनि कुरा सत्य हुनुपर्ने अनि उसैको ठाउँमा विकास गरिरहनु पर्ने, अरूतिर केही पनि नहुनुपर्ने भन्ने मूल्य र मान्यता जुन रूपमा राजनीतिक पार्टीहरूभित्र भयो त्यसले समग्र अहिलेको राजनीतिलाई त्यो स्थितिमा पुर्याएको। अब यहाँनिर जनतालाई प्रयोग गरिया हो आजसम्मको यो राजनीतिलाई हेर्दाखेरि, जनता प्रयोग मात्रै भएका हुन्। अब जनताको कुरा के हुन्छ भने जनतालाई विभिन्न आश्वासनहरू दियो। यो राजनीति कस्तो हुँदो रहेछ भने यो राजनीतिको बारेमा चाहिँ ग्राम्सीले हेजमनी भन्ने शब्द प्रयोग गरेको छ। पावरले कसरी हेजमनी क्रिएट गर्छ भनेर तपाईँको ग्राम्सीले अब न्यू मार्क्सिस्ट उनले त्यो शब्द प्रयोग गरेका छन्। तपाईँले भने जस्तै नेताले राजनीतिक पार्टीले जनतामा हेजमनी क्रिएट गरे अनि कार्यकर्तामा पनि हेजमनी क्रिएट गरियो। पार्टिकुलर नेता ठिक हो, हिजो गिरिजाप्रसाद कोइराला हुँदा गिरिजाप्रसाद नै सबै सर्वभाव, गिरिजाप्रसादले जे गरे त्यो सबै ठिक हो, उहाँले गरेका सबै कर्म ठिक हो भनेर काङ्ग्रेसभित्र चाहिँ हेजमनी क्रिएट गरियो। अन्य काङ्ग्रेसभित्र आएका विपरीत विचारहरूलाई, राम्रा विचारलाई निषेध गर्दै एक किसिममा छाया पर्यो। भले त्यहाँ चाहिँ गणेशमान सिंह जस्ता नेताहरू, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूलाई छाया पर्ने कामहरू भए। भले मैले गिरिजाप्रसादलाई सबै काममा नेगेटिभ पनि भनिरहेको छैन। त्यसले के गर्यो भने एउटा डेमोक्रेटिक वातावरण, एउटा पोजिटिभ इन्भाइरोमेन्टलाई यसले डिस्ट्रोय गर्यो। भन्नाले एउटै नेताको कुरा मात्रै मानिँदा अरू नर्म्स र भ्यालु, डेमोक्रेसी नर्म्स र भ्यालुजहरू कमजोर भयो र त्यसले गर्दा एक किसिमको वातावरण तलसम्म पुगेर गयो। अब अहिले मैले तपाईँलाई त्यही कुरा अन्य अब जनताको कुरा गर्नुहुन्छ भने जनताले चाहिँ अब के भनियो भन्दा दुईवटा कम्युनिस्ट मिलेका छन्, यिनीहरूले चाहिँ देशको स्थिरता दिनु भने त्यो पनि हेजमनी नै थियो। जनताले अब किन भन्दा हिजो काङ्ग्रेस हुँदा नि भएन, तपाईँको 63 सालको माओवादी आउँदा नि भएन, अब कम्युनिस्ट मात्रै भयो भने हुन्छ भन्ने जुन किसिमको हेजमनी क्रिएट गरियो। अब त्यो हेजमनीको चाहिँ कारक चाहिँ के भयो भने ओलीजी चाहिँ त्यसमा चाहिँ वर्तमान प्रधानमन्त्री ओली कस्तो थियो भने तपाईँको त्यहाँभन्दा अगाडिको वातावरणलाई जानुहुन्छ भने जसरी माओवादी फेलियर हुँदै थियो आफ्नो एजेन्डामा अनि माओवादीका गतिविधि, अघि मैले तपाईँलाई क्रिटिकली माओवादीको एनालिसिस गरेको, माओवादीले एउटा समाजमा जुन नेगेटिभिटी गरेको थियो त्यो कतिपय मान्छेलाई चित्त बुझिरहेको थिएन। त्यसलाई प्रहार गर्ने एकमात्र ओलीजी हुनुहुन्थ्यो। काङ्ग्रेसले नि बोल्न सकेका थिएन। ओलीजीले खरो भाषामा शब्द उहाँको वाक्कलाले प्रहार गर्दा काङ्ग्रेसका कार्यकर्ताहरू पनि ताली लगाउँथे। र यस्तो न्यारेटिभ ओलीजीको बन्यो कि सबभन्दा तगडा नेता त केपी शर्मा ओली भनेर एउटा गाउँसम्म न्यारेटिभ बन्यो। पछि के भइदियो भन्दा अब पछि काङ्ग्रेस र एमाले सँगसँगै जाने भन्ने सन्दर्भमा सुशील कोइरालाको गभर्मेन्ट बनेपछि त्यो कम्प्रोमाइज पनि भिन्न कारण। अहिले मैले तपाईँ सत्ता भनेको कस्तो हुँदो रहेछ, सुशील जस्तो सन्त मान्छेलाई पनि प्रधानमन्त्री फेरि उठ्न लगाइयो। अब ओलीजीको त्यति बेला त तपाईँको चाहिँ उहाँको कुरा त सबै पोजिटिभ लाग्थ्यो हामीलाई पनि, ओलीजीले ठिक गरेको, उहाँले माग्नु ठिक हो भनेर भनिन्थ्यो। तर अब अहिलेको घटनाले त भन्न सकिँदैन। त्यसले गर्दा के भइदियो भन्दा त्यो घटनाले अब सुशील कोइराला जसरी हारेर फेरि ओली प्रधानमन्त्री बन्नुभयो। सुशील कोइराला भएपछि हठात रूपमा जुन संविधानको कार्यान्वयनको कुरा गर्दा इन्डियाले जुन संविधानप्रति असहमति जनाएर नाकाबन्दी गर्यो, त्यो पृष्ठभूमिमा ओलीले त्यो नाकाबन्दीलाई जुन शब्द जसरी माओवादी विद्रोहको जसरी उहाँले बैलगाडा जुन शब्दहरू प्रयोग गर्नुभयो त्यो उहाँले एउटा राष्ट्रिय छवि बनाउन त्यति बेला महत्त्वपूर्ण मौका त्यो बुद्धिजीवीदेखि लिएर सबैले ओलीलाई हाई गर्न थाले। ओलीजीको यस्तो चाहिँ करिस्मेटिक पर्सनालिटी त्यति बेलाको परिस्थितिले निर्माण गर्यो। अनि ओलीजी मिल्ने बित्तिकै तपाईँको माओवादी खस्केको स्थितिमा थियो। प्रचण्डलाई नि के लाग्थ्यो भने म एक्लै उठेँ भने मैले जित्दिनँ, काङ्ग्रेससँग भन्दा काङ्ग्रेसले भन्दा बढी चाहिँ तपाईँ काङ्ग्रेसलाई टेस्ट गर्नुभयो स्थानीय निर्वाचनमा, त्यति सहज परिणाम आएन, जनताले रुचाएन भन्ने भने अर्कोतिर उहाँले मागेको प्याकेज काङ्ग्रेससँग भन्दा ओलीले दिएपछि उहाँहरू दुईजनाको गठबन्धनले जुन किसिमको न्यारेटिभ बन्यो जनतामा, अघि मैले भने हेजमनी के भने अब कम्युनिस्ट आएपछि कालपट हुन्छ, गरिबको हित हुन्छ, जनताको हित हुन्छ, अब सबै कुरा के चाहिँ आउँदैन भनिएन। अब ओलीजीको त्यो आशा
त्यो आशाको मैले पनि गरेका थिएँ, आम जनताले आम जनतालाई त्यो चाहिँ न्यारेटिभ जनताले चाहिँ मैले अघि हेजमनी भनेको पावरले भनेपछि हुन्छ, त्यो चाहिँ सत्य हुन्छ, उनीहरू झुट बोल्दैनन् भन्ने किसिमको जुन न्यारेटिभ भनौँ जनताले त्यो स्वरूपमा चाहिँ भोट दिएर सरकार बनाए। तर त्यसपछिको घटनाले प्रकारान्तर त्यो स्थिति रहेन। अब मैले भने के लाग्यो, ओलीजीलाई मेरा कारणले भएको भने लाग्यो नि, प्रचण्डजीलाई होइन, यो त उहाँहरूको जुन कम्प्रोमाइज थियो यो त मेरा कारणले भन्ने लाग्यो भने तल कुनामा बसेका माधव नेपाललाई पनि के भन्नु भने म पनि त सबभन्दा ठुलो नेता हुँ। मैले अघि तपाईँलाई भन्दैछु 30 वर्षसम्म रहिरहने लिडरसिप समस्या भने जुन लिडरहरू रिटायर नहुने स्थिति हुनाले एउटा पावर चलाएर बसिरहने, आफू पावरमा रहिरहने उहाँको मनोकाङ्क्षाले अहिले ओलीको 2/3 भलै ओलीजीले अहिले गलत गर्नुभयो, हिजोको चाहिँ जनमत भनेको चाहिँ ओलीको चाहिँ त्यो पर्सनालिटीमा आएको थियो। तर त्यो कुरालाई स्वीकार गर्न प्रचण्ड र माधव नेपालहरू तयार भएनन्। अनि उहाँहरूभित्र जुन किसिमका चाहिँ भागभण्डका राजनीतिका गणितहरू त्यहाँ निर्माण भए। अब मैले भने त्यो अघि अर्को कुरो के हो भन्दा तपाईँ कतिपय मान्छेले यसलाई चाहिँ यो सबैले हो पार्टीको भने पनि एउटा कुरा के हुन्छ भने मैले यसलाई के उदाहरण दिने गरेको छु भने यो चाहिँ फगत ओलीजीको कारणले आएकै बहुमत थियो जसले जे भने पनि। किन भन्दा भोटको तपाईँले कम्पोजिसन हेर्नु भने काङ्ग्रेस पनि त्यो कमजोर चाहिँ छैन, त्यो अलिकति कारणले मात्रै भएको देखिन्छ। त्यसले गर्दा जसरी इन्डियामा चाहिँ नरेन्द्र मोदीको नाममा चाहिँ मेजोरिटी आयो, करिब यहाँको स्थिति त्यही हो। तर उहाँलाई अलिकति अरू पार्टीहरूले तपाईँको उहाँका कलिग्सहरूले उहाँलाई काम गर्ने स्थिति भएन। अब प्रचण्डले पहिले लिने फाइदा ओलीसँग मिलेर लिनुभयो, पछि प्रचण्डलाई के लाग्यो भने उहाँको जुन किसिमको आफ्नो पार्टीभित्रको राजनीतिक उहाँको ब्याकग्राउन्डलाई म भनेर भन्दैछु, उहाँ सबैलाई चाहिँ नचाएर आफू नेतृत्वमा जाने उहाँको जुन किसिमको हिजोको त्यो उहाँले त्यसलाई डाइनामिक भन्नुहुन्छ होइन, अब त्यसलाई शब्दकै प्रयोग गर्नु, त्यो उहाँको चरित्रले गर्दा अब प्रचण्ड र ओलीमा टक्राव आयो र उहाँले त्यसको मोहराको रूपमा माधव नेपाल र झलनाथलाई बनाउनुभयो। सबभन्दा बढी माधव नेपाल त्यसको मोहरा बन्नुभयो। करिब त्यो गणितभित्र देखेको नितान्त स्वार्थ त्यो स्वार्थ किन भए केही छैन। किन भन्दा यदि त्यो नगरिदिएको भए अनि अर्को कुरा के हो भने संवैधानिक रूपमा जुन किसिमको संविधान व्यवस्थामा जुन किसिमको व्यवस्था भयो, सांसदलाई कमजोर बनाउने, प्रधानमन्त्रीलाई बढी अधिकार दिने जुन खालको चाहिँ नयाँ मोडलको चाहिँ भनेर संविधानमा जुन व्यवस्था गरियो, एकातिर ओलीलाई त्यो गर्ने 2 वर्षसम्म त अविश्वासको प्रस्ताव राख्न नसक्ने कारणले गर्दा ओलीजीभित्र एक किसिमको के भने म चाहिँ अलिकति पावरले चाहिँ म भनेर उहाँले हठात रूपमा केही निर्णयहरू आफ्नो पक्षमा गर्नुभयो, आफ्नो मान्छेलाई भले उहाँले पोजिटिभ दृष्टिकोणले गरेको हुनसक्छ, मैले नेतृत्व लिएपछि मैले मेरो मान्छेबाट विकास गर्छु भनेको हुनसक्छ। तर कालान्तरमा के ठहरियो भने ओलीजीले चाहिँ पार्टीभित्र एउटा डेमोक्रेटिक एक्सर्साइज गरेर गरिएका निर्णय रहन्छन्, त्यो निर्णयले अनि उहाँहरूको स्वार्थको टकरावले गर्दा त्यो गठबन्धन मैले भन्छु हिजो तपाईँले त्यो भिन्न स्वार्थको गठबन्धन टुटो र त्यसले गर्दा अहिले हठात रूपमा ओलीजी संविधानमा भएका व्यवस्थालाई पनि लत्याएर जुन रूपमा जानु भइरहेको छ, त्यसले गर्दा समग्र नेपालको डेमोक्रेसी चाहिँ अहिले क्राइसिसमा छ। दर्शकबिन हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी आजको राजनीति विशेष कार्यक्रममा छौँ र आज समसामयिक राजनीतिको बारेमा विश्लेषण गरिरहेका छौँ र हाम्रो अतिथिको रूपमा डाक्टर सुरेश आचार्य स्टुडियोमा आउनुहुन्छ। सुरेशजी पुनः स्वागत छ यहाँलाई। हामी समसामयिक राजनीतितिर दौडिरहेका थियौँ। यो भन्दै गर्दा तपाईँले यावत नेकपाभित्रको कुरा गर्दै हुनुहुन्थ्यो। अब सर्वोच्चले नेकपालाई पहिलाकै अवस्थामा फर्काइदिएपछि नेकपा एमाले र माओवादी केन्द्र भयो। आजको दिनसम्म माओवादी केन्द्रले वर्तमान सरकारलाई सहयोग गरेको अवस्था छ, यानि कि बाहिर भनिरहन्छ हामी समर्थन फिर्ता लिन्छौँ, सहयोग गर्दैनौँ भनिरहेछ। एमाले भित्र आफै टकराव छ। यो त्यही सत्ता प्राप्तिको हो या अहिले एमाले भित्र देखिएको फेरि छुट्टै यो विचारका मन्थनहरू के का लागि भइरहेका छन्? विशेष त यो स्थिति अब जुन किसिमको संरचना वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, जुन खालका संवैधानिक अङ्गहरू उहाँको मातहत भन्नु उहाँको सपोर्टिङ छन्, राष्ट्रपति लगायत
त्यसले गर्दा ओलीजी अहिलेको स्थितिमा त्यो निर्णयले झन् शक्तिशाली हुनुभएको छ। अब माधव नेपाल र प्रचण्डको जुन खालको क्यालकुलेसन राजनीतिक थियो, ओलीलाई विस्थापन गरेर राजनीति चाहिँ ल्याउने भन्ने थियो, त्यो चतुर ओलीको अगाडि उहाँहरू असफल हुनुभयो। त्यसले गर्दा अब अहिले चाहिँ माधव नेपाल अहिले डराएको मान्छे चाहिँ पुष्पकमल दाहाल चुनावसँग हो। ओलीले चुनावसँग पुष्पकमल दाहाल डराएको अवस्था किन भन्दा उहाँको एलायन्स पनि टुटु। अब हिजो उहाँले त्यही बुझेर एलायन्स गर्नुभएको थियो, त्यो विश्लेषण गर्नुभएको थियो। अब अहिले तपाईँको अहिलेको स्थिति ओलीलाई चाहिँ माधव नेपालले जे जति भने पनि अहिलेको यो संसदको संरचनाभित्र त्यो विघटनपछि ओली बलियो रूपमा भएर आउनुभयो। त्यो गणितभित्र ओली बलियो हुनुहुन्छ र अब त्यसमा चाहिँ मात्रै ओली मात्रै होइन, जुन खालका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले चाहिँ ओलीलाई चाहिँ फेभर गरेको स्थिति छ। त्यसले गर्दा ओलीले त चुनाव गर्छु भनेकै हो, भले ओलीले चुनाव नगर्ने चुनाव भन्नुभएको थियो, गरे पनि ओलीजीले चुनाव जित्नुहुन्न थियो, भने उनीहरूले गर्छु भन्नुभएको थियो होइन। अब त्यसले त्यसको परिणाम के हुन्थ्यो भने समग्र कम्युनिस्ट चुनाव हार्ने चुनाव हुन्थ्यो। अब अहिले चाहिँ अलिकति परिवर्तित के भने ओलीको पोजिसन हिजो प्रचण्ड र माधवले जुन किसिमको भूमिकामा ओलीलाई खुम्च्याउनु भएको थियो, त्यो उहाँको चाहिँ कम्युनिस्ट पार्टीभित्रको संरचनाभित्र केन्द्रीय समिति र त्यो उहाँहरूको जुन संरचनाभित्र उहाँलाई कमजोर बनाइएको थियो दुईवटा गठजोडले गर्दा, अब त्यसबाट ओलीजीले मुक्त पाउनु भएको छ। त्यसले गर्दा अब प्रचण्डको दृष्टिकोण यदि चाहिँ अविश्वासको प्रस्ताव राखौँ भने त्यो पारित हुनेवाला छैन। किन भन्दा अघि मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय भने मधेसवादी दलले हाकाहाकी ओलीलाई समर्थन गरिरहन्छु भनेपछि दुई चारजनाको गणितमा ओलीलाई चाहिँ अब तपाईँको त्यो दुई चारजना संसदको सङ्ख्याभित्र ओलीसँग लड्ने तागत अरूसँग देखिँदैन। त्यो बुझेर ओली अब फेरि चुनाव हुन्छ चाहिँ भन्ने दृष्टिकोण यदि गऱ्यो भने त्यो अब ओली कि 2 वर्ष ओलीले खाने भए कि चुनाव गर्ने, त्यो दुईटै कुरा चाहिँ ओलीको नेतृत्वबाट चाहिँ प्रचण्डलाई खतरा छ। त्यसले गर्दा चाहिँ त्यहाँनिर छ। अब ओली प्रचण्डको चाहना के छ भन्दा एनी हाउ ओलीलाई चाहिँ सरकारबाट हटाउने रणनीतिमा हुनुहुन्छ। त्यो रणनीतिभित्र उहाँले के गर्नुभएको छ भने दुई ठाउँमा खुट्टा भनौँ न, अघि तपाईँलाई मैले के भने उहाँले किन यो गरिरहनु भएको छ भन्दा अब यो चुनाव भयो भने त यो पोजिसन पनि आउँदैन है, कमजोर बन्ने हो। अब कमजोर बन्न राजनीति गर्ने कुरो भएन। त्यसले गर्दा कुनै प्रकान्तरले केही व्यवस्था राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मिलाएर ओलीलाई विस्थापन गर्न सकिन्छ कि भनेर वेट एन्ड सीको रूपमा उहाँले त्यसलाई कार्डको रूपमा प्रयोग गर्नुभएको छ। भलै उहाँ अहिले प्राविधिक रूपमा ओलीको समर्थकको रूपमा देखिनु भएको छ। तर अब के हुन्छ भने तपाईँको राजनीतिमा कहिलेकाहीँ हुने घटना भन्दा नघट्ने घटना नि भइरहेका हुन्छन्। एउटा एक्सनले अर्को एक्सन भइरहेको हुन्छ। तर अब यो अहिलेको संरचनाभित्र मैले अलिकति तपाईँलाई यसको पृष्ठभूमिलाई भनौँ, ओली प्रधानमन्त्री भएपछि जुन रूपमा चाइनासँग चाहिँ उहाँले अगाडिकै क्रममा सुशील कोइराला भएपछि उहाँले चाइनासँग जुन किसिमको सम्बन्ध चाहिँ विस्थापित गर्नुभयो, जुन खालका सन्धि र सम्झौताहरू गर्नुभयो, त्यति बेला नेपाली जनताले उहाँलाई नि स्याबासी दिए। तर कार्यान्वयनमा ओली चुक्नु भएको छ। त्यो कुरा बढ्या छ नि। मैले बिआरआईका रेलका कुरा कतिपय कुराहरू आए तपाईँले त्यो प्रसङ्ग उठ्दैन क्या अहिले किन उठ्दैन भने अब चाइनाले पनि ओलीजीलाई चाहिँ त्यो लिस्टबाट हटाएको छ। र हिजो चाहिँ त्यो चाइनासँगको सम्बन्ध हुन चाहिँ अलिकति माओवादी शक्तिकै भूमिका बढी थियो। चाइना चाहिँ एमाले भन्दा माओवादीसँग नै नजिक थियो हिजोको पृष्ठभूमिमा, उनीहरूले त्यो क्रेडिबिलिटी कमाएका थिए। तर ग्रेजुअली अब ओलीको के भइदियो भने ओलीले जुन रूपमा अब अहिले हताश त भएको होइन, अहिले त्यसलाई किन कन्फ्युजनमा राखेको छ चाइनाले भने जसरी बर्मामा आङ सान सुकीलाई त्यो बिआरएफ प्रोजेक्टमा चाहिँ तपाईँको स्लो गरेको आधारमा चाहिँ वेस्टर्न शक्तिसँग लागेको रूपमा त्यहाँको सत्ता जसरी सिन्हाले लियो, करिब अब यहाँ पनि अब चाइनाप्रति ओलीप्रति चाइनाको दृष्टिकोण पोजिटिभ छैन। र अब यो स्थितिमा ओली अर्को शक्ति केन्द्रतिर अहिले लाग्नुभएको छ। अब त्यो अर्को शक्ति केन्द्रले ओलीजीलाई कति बेरसम्म च्याप्छ त्यसले इङ्गित गर्न खोज्नु भएको दक्षिणलाई हो। त्यो शक्तिले उहाँलाई फेरि सधैँ च्याप्छ भन्ने चाहिँ छैन। उसका केही स्वार्थहरू चाहिँ मैले भने यो अन्तर्राष्ट्रिय समाज रणनीतिक स्वार्थहरू हुन्छन् होइन। जसरी रणनीतिक स्वार्थको रूपमा जसरी चाहिँ हिजो भारतसँग सम्बन्ध बिगारेर चाइनाले जुन किसिमको कुराहरू गर्यो, अहिले चाइनासँग चाहिँ सम्बन्ध बिग्रिँदा इन्डियाले पनि त्यही कुरा गर्न खोजिरहेको छ। किनकि
चाइनाको घरेलु राजनीतिभित्र पनि छिमेकी राष्ट्रसँग मोदीले राम्रो सम्बन्ध कायम गर्न नसकेको भनेर ओली आलोचनाको केन्द्रमा हुनुहुन्छ। किन भन्दा हिजो बुझ्दै गर्दा चाहिँ के अरे इन्डिया चाहिँ नेपालसँग चाहिँ नजिकको सम्बन्ध भन्ने विश्लेषण गरिन्थ्यो। त्यो खालको सम्बन्धमा नेपालमा चाहिँ अरू हुँदा अब मोदी चाहिँ आलोचनाको केन्द्र भयो भने मोदीले पनि जे जस्तो प्रयोग गरेर भए पनि ओली र मोदीको चाहिँ सम्बन्ध चाहिँ अलिकति करेक्सन रूपमा छ। तर यो करेक्सन भयो भनेर मैले तपाईँलाई हठात रूपमा उहाँ जानुहुन्छ भन्न सक्दिनँ। र अहिले जुन किसिमका शब्दहरू ओलीले धार्मिक रूपमा प्रयोग गर्नुभएको छ, तपाईँको पशुपतिको त्यो गर्ने कुरादेखि लिएर तपाईँको यता ठोरीको रामको कुरादेखि लिएर त्यहाँ रामको कुरा गर्ने, अब राजनीतिमा के हुन्छ भने अब अनि राजनीतिमा यसले नै अर्थ राख्छ। कतै न कतै ओलीले त्यो शक्तिलाई चाहिँ खुसी बनाउनको लागि गरिरहनु भएको छ। र समग्र रूपमा हेर्दा ओलीजी अहिले त्यो उनीहरूको कम्युनिस्टले लिएको नीतिभन्दा पनि आफ्नो सत्तालाई कसरी टिकाउने भन्ने सन्दर्भमा जुन कार्ड पनि प्रयोग गर्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यसले गर्दा अहिले यहाँ माधव नेपालको भूमिका जोडौँ न। माधव नेपालको चाहिँ के स्थिति भइदियो भन्दा उहाँको इच्छा चाहिँ ओलीलाई विस्थापन गर्ने थियो। अब उहाँ चाहिँ कस्तो भने अलिकति मैले अघि तपाईँ भने यो लिडरसिपको यो समस्या हो। काङ्ग्रेस खाने रामचन्द्र अरू पार्टीमा नि छन् धेरै मान्छेहरू, मैले सत्ता पाउँछु भनेर वेट गरिरहेको अवस्था चाहिँ माधव नेपालको। तर माधव नेपालको त्यो पार्टी सङ्गठनभित्र पनि त्यो स्थिति देखिन्न, राष्ट्रिय अन्तर्राष्ट्रिय पनि त्यो स्थिति देखिन्न। तर उहाँलाई हठातमा प्रचण्डले त्यो बनाइदिएको, प्रचण्डले छोडिसकेपछि प्रयोगमा हुनुभएको उहाँले भन्न त भन्नुहुन्न। तर हामीले देख्दा हेर्दाखेरि उहाँले यदि त्यो नगरेर उहाँ चाहिँ सपोर्टिभ रोलमा रहनुभएको भए केही न केही स्पेस त ओलीजीबाट पाउनुहुन्थ्यो। उहाँले के सोध्नु भने फालेर म एउटा पद पाइहाल्छु भन्ने मानसिकता गएर अब ओलीको मैले भने अहिले समग्र अहिलेको नेपालको राजनीतिभित्र यो चतुर्याइँभित्र यो डिप्लोमेसीभित्र ओलीलाई सक्ने मान्छे चाहिँ पात्रहरू देखिँदैनन्। त्यसले गर्दा ओलीको त्यो चाहिँ उसमा उहाँ पर्नुभयो र माधव नेपाल अहिले धेरै चाहिँ पार्टी सङ्गठनभित्र गाह्रो स्थितिमा छ। उहाँले त आफ्नो सांसदलाई पनि संरक्षण गर्न सकिरहनु भएको छैन, उहाँ कारबाहीको चाहिँ उसमा हुनुहुन्छ। त्यसले गर्दा अहिले चाहिँ राजनीतिक रूपमा चाहिँ माधव नेपाललाई चाहिँ धेरै नै घाटा भएको छ र भोलिको राजनीतिमा पनि माधव नेपाललाई धेरै घाटा हुनेवाला छ। अब प्रमुख प्रतिपक्षी दलको पालो गरौँ, नेपाली कङ्ग्रेस। केन्द्रीय कार्य समितिको बैठकले नि निर्णय गर्यो वर्तमान सरकारलाई अपदस्थ गर्दै आफ्नो नेतृत्वमा सरकार बनाउने भन्यो। तर त्यसपछि उसले देखाएको सक्रियता कता कता यही सरकारलाई पो सहयोग गरेछ कि भन्ने पनि देखिन्छ समय समयका अभिव्यक्ति सुन्दा। फेरि होइन आफ्नै नेतृत्वमा भन्ने पनि गाईगुई चल्न थाल्छन्। यहाँ विश्लेषण कसरी गरिरहनु भएको छ नेपाली काङ्ग्रेसलाई? अब यो एउटा प्रतिपक्ष पार्टीले तपाईँको चुनावको विरोध गर्ने कुरा, सरकारमा जाने कुरा, तपाईँको सरकार असल भए त पालो त प्रतिपक्षको नि। तर काङ्ग्रेस पनि आफ्नो आन्तरिक समस्यामा छ। एक थरी काङ्ग्रेसहरू चाहिँ अब त्यो हुनुको कारण काङ्ग्रेसको आउने अधिवेशन, यो हुनुको कारण काङ्ग्रेसको हुन गइरहेको अधिवेशन यो सत्तालाई चाहिँ यसले प्रभावित गरिरहेछ। अब एक थरी मान्छेहरूले शेरबहादुरलाई सत्तामा गएको देख्न चाहनु। कारण के हुन सक्छ? अब शेरबहादुर फेरि कन्टिन्यू सभापति हुन्छ भने आफ्नो पालो आउँदैन भन्ने एक थरीको बुझाइ छ। यता पठायो भने यतापट्टि स्पेस पाउँछ कि भन्ने होइन, त्यो किनभने मिल्छ कि भन्ने एउटा आशा त हो। सत्ताको प्रभाव पार्टी अधिवेशन हुन्छ भनेर सगर भित्र भने पनि बाहिर भने पनि भित्र चाहिँ नजाओस् भन्ने छ। अनि शेरबहादुर र देउवा र केपी ओलीको केमिस्ट्री त पहिले मिलेकै हो। तपाईँको पहिले तपाईँले कतिपय नियुक्तिहरूमा कतिपयहरूमा उहाँहरू यता प्रचण्डकोहरूसँग समस्या पछि उहाँ चाहिँ सल्लाह गरेर गर्नुभएको छ। उहाँको एक किसिमको चाहिँ गठजोड भएको थियो। त्यसले गर्दा नि के अरे हठात रूपमा शेरबहादुरलाई ओलीलाई चाहिँ उ गरेर सरकारमा जान्छु भन्ने चाहिँ त्यो साहस तपाईँको शेरबहादुर देउमा देखियो। भित्रीबाट पलाएको देखिँदैन। तर कालान्तरले के भइदियो भन्दा ओलीले जुन खालको कदमहरू चाल्नुभयो, ओलीले चालेका कदमहरू कुनै प्रजातान्त्रिक थिएनन् हैन। मैले संविधान मिच्ने कुरा, संविधानबाट हारेर पनि राजीनामा नदिने कुरा, यो नेपालको डेमोक्रेसीमा यो अर्को खतरा कुरो हो। तपाईँले मैले भने पात्र ओलीजी हुनु होला, तर डेमोक्रेटिक नर्म्स र भ्यालुलाई मानिएन भने त्यो सबभन्दा खतरा हो। अब त्यस्तो गरेको मान्छेलाई
सपोर्ट गर्न अब काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीलाई चाहिँ दिएन। त्यसले गर्दा उहाँले मन पराउँदै पनि अर्को कित्तामा जानु पर्यो। अब अर्को कित्तामा गएकाहरूलाई भनौँ न, मैले अर्को कित्ता जसरी रामचन्द्र पौडेल लगायत अरू चाहिँ युवाहरू लगायत अरू जसले यो ओलीलाई चाहिँ निरङ्कुश सत्ता भनेर भनिरहेका थिए, कालान्तरमा गएर उहाँहरूको मध्ये कसैलाई नेतृत्व गर भनेर शेरबहादुरजीले ठुलो छाती पार्न सक्नु भएन होइन। ठुलो छाती पारेर ल अब शशाङ्क कोइराला हुने कि प्रकाशमान हुने भनेर भन्न सक्नु भएन। अनि उनीहरूले पनि प्रेसर रूपमा अब यो उहाँको पनि थाहा छ, उहाँले हामीलाई भन्नु न भनेपछि अब चाहिँ ओली हुनुभन्दा शेरबहादुर हुनु भनेर चाहिँ उहाँहरू लाग्नुभयो। पार्टीभित्रको प्रेसर हो, पार्टीभित्र लाग्नुभयो। अब लाग्दा पनि अब के भइदियो भने तपाईँ यहाँभित्र के छ भने अन्तर्राष्ट्रिय शक्तिले पनि शेरबहादुरलाई अहिले तपाईँ त्यसरी ओलीको विरोधमा जुन शक्तिले ओलीलाई, त्यो शक्तिले ओलीलाई शेरबहादुरलाई अलिअलि रोकेको स्थिति हो। तर अब पछि हतार रूपमा निर्णय के आयो भने जाने भन्ने कुरा, तर गणित अहिलेको गणित जुन भन्नुहुन्छ त्यो गणितमा शेरबहादुर देउवा बलियो हुनुहुन्छ। अब भलै अब माधव नेपालहरूले कर्णालीमा जुन कुराहरू गरे त्यही कुरा यहाँ चाहिँ सिधै गरेको भए ओलीजीले त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्थेन। तर अब अहिले त्यो गेम निर्णय आइसक्थ्यो। त्यो गेम पनि के हो भने ओलीजीको अब कटुताका अगाडि उहाँलाई त्यो कारबाहीको चाहिँ डन्डा चलाइसकेको स्थिति छ। त्यसले गर्दा अर्कोतिर सबभन्दा महत्त्वपूर्ण मधेसी दलमा पनि जुन किसिमको मैले अघिको गोडजोड गरेँ त्यो गोडजोडभित्र ओली नै बलियो हुनुहुन्छ। किनभने अहिले जुन किसिमको महन्त ठाकुर र तपाईँको चाहिँ अर्को महन्त ठाकुर र अर्कोजनाले उहाँलाई सपोर्ट गरिरहनु भएको छ, राजेन्द्र महतो र महन्त ठाकुरले, त्यो भनेको चाहिँ मात्रै नेसनल मात्रै होइन इन्टरनेसनल कानुनको कुरा छ। त्यसले गर्दा उहाँले जुन खालका चाहिँ एजेन्डाहरू संविधान संशोधनको त्यो चाहिँ नक्कली कुराहरू हुन् होइन। ओलीलेबाटै संविधान संशोधन हुने कुरा पुरा गर्छु भन्नुभएको छ। माग कुरा भनेको अब त्यो राजनीतिक कुरा होला होइन, त्यो भनेको चाहिँ त्यो चाहिँ देखाउने कुरा हो। उहाँको चाहिँ के छ भने त्यो नेसनल भन्दा पनि इन्टरनेसनल कारणले उहाँ त्योतिर हुनुहुन्छ। र त्यसको ब्याकग्राउन्ड के छ भने ओली र महत्त्वको चाहिँ पहिलेको चुनाव अनि उहाँहरूको चाहिँ नेक्सस थियो। किनभने महत्त्वलाई चुनाव जिताउन ओलीले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। त्यसले गर्दा त्यो हिजो तपाईँको जे जति भयो नि कतिपय पावरलाई ओलीले ब्यालेन्स गरेको स्थिति थियो। त्यसले गर्दा अहिले त्यहाँबाट छुटकार पाउने स्थितिमा काङ्ग्रेस र माओवादीले सकिरहेका छन्। भलै बाबुराम भट्टराई र उपेन्द्रहरूको त्यहाँ सङ्ख्या करिब भए पनि अघि जसरी प्रचण्डले चाहिँ दिन्छु भनेर फिर्ता नगरेको स्थिति छ, करिब त्यही स्थितिमा मधेसी दल छन्। अब प्रकान्तरले यही स्थिति रह्यो भने तपाईँको मधेसवादी दल फुट्न पनि सक्छ। यदि चाहिँ त्यो पनि देखिन्छ तपाईँको जे हुँदा पनि मधेसीवादी दल पनि फुट्ने स्थितिमा छ। त्यसले गर्दा किनभने मधेस दलभित्र एउटा मात्रै शक्ति छैनन्, त्यो स्वयं समाजवादीभित्र 7वटा शक्तिहरू छन्। तिनीहरूको पार्टीहरू मिलेकै हो नि, तिनीहरूको इन्टिग्रेसन छ, तिनीहरूका बेग्लै स्वार्थहरू छन्। सबभन्दा मधेस दलको कमजोरी भनेको तपाईँको चाहिँ सत्ता स्वार्थ उहाँहरूको चाहिँ सबभन्दा मेरुदण्ड हो। तपाईँको मधेसको राजनीतिलाई हामीले निहालिरहँदा सत्ता भएपछि उहाँले धेरै कुरा बिर्सिनुहुन्छ। हिजो उपेन्द्रको कुरा, महत्त्वको कुरा, अरूका कुरा पनि त्यही हो। विगतको देखाउँदाखेरि उहाँहरूबाट त्यत्रो मोरल निर्णय त्यो हुँदैन। त्यसले गर्दा अहिले सत्तामा ओली भएको कारणले गर्दा सबभन्दा बढीबाट ओलीबाटै पाउँछु भन्ने उहाँको दृष्टिकोण छ। तर हठात रूपमा राजनीतिमा के हुन्छ कहिलेकाहीँ भने अब यो अहिले जुन खालको चाहिँ हठात रूपमा ओलीले संसदलाई चाहिँ बन्द गर्नुभयो, उहाँ पनि चाहिँ यो सत्ताबाट डराउनु भएको छ। कतै मलाई कर्णालीको घटना गराउँछन् कि कतै कुनै शक्तिले गर्छन् भने त्यो मानसिकता प्रधानमन्त्री ओलीमा देखिन्छ होइन। त्यसले गर्दाखेरि उहाँले हठात रूपमा संसदको चाहिँ गर्नुभयो। एकातिर एमसिसी पास गर्ने भनेर काङ्ग्रेसलाई बोलाउनु हो, अर्कोतिर चाहिँ अब उहाँको त्यो टेबल दल भनौँ न टेबल चरित्र अहिले चाहिँ किनभने त्यो टेबल चरित्र किन हो भन्दा आफूलाई सत्तामा प्रधान देख्दै कारणले गर्दा सबै शक्तिलाई ब्यालेन्स गर्ने नाममा उहाँले जुन गर्दै हुनुहुन्छ त्यो चाहिँ अन्तर्गतको लागि यो देशको लागि पनि घाटा हुनेछ। अन्ततः भोलि उहाँ एउटा सत्ताबाट जाँदाखेरि त्यसले उहाँलाई अझ उहाँको बारेमा नेगेटिभ इमेज निर्माण गर्नेछ। त्यसले गर्दा यो ओलीजीको कदम चाहिँ समग्र रूपमा देशको लाई नेगेटिभ बनाउन भूमिका निर्वाह गरिरहेछ। अब यहाँनिर हामी सबै दलका समग्रमा त कुराकानी गऱ्यौँ। के भनिन्छ भने यी दलहरूका शीर्ष नेतृत्वहरू कमजोर भए, जसले पार्टी पनि हाँक्न सकेनन्, देश पनि हाँक्न सकेनन्, यसको विकल्प खोज्नुपर्छ भनेर दोस्रो तेस्रो तहका नेताहरूका पनि आवाजहरू सुनिन रहेछन्।
यद्यपि उहाँहरू पनि कुनै न कुनै शीर्ष दलको पछि त हुनुहुन्छ, पिछल्लोको हुनुहुन्छ, यद्यपि कता कता आवाजहरू आइरहेछन्। अब निकास निकाल्नको लागि यो पहिलो पुस्ताले अथवा शीर्ष तहले नसकेर अब दोस्रो तेस्रो तहमा चाहिँ यो राजनीतिक पुस्तान्तरण हुनुपर्ने हो अबको आवश्यकता। यो एकदम आवश्यकता हो। तर अघि मैले तपाईँलाई एउटा कुरा भने, त्यो जुन खालको संरचना निर्माण भएको छ पार्टीभित्र, त्यही नेतृत्वको कारणले आएका मान्छेहरू छन्। मैले भने अब नेपाली काङ्ग्रेसको कुरा गरौँ भने विमलेन्द्र निधिले सभापति लड्छु भन्नुभएको छ होइन, उहाँ लडे राम्रो कि उहाँले हिम्मत गर्नुहुन्छ त? प्रश्न त्यहाँ हो कि विमल र निधिले हिम्मत गर्ने बित्तिकै काङ्ग्रेसमा चाहिँ एक किसिमको चेन्जेसहरू आउँछ। तर मलाई लाग्दैन हिजो चाहिँ शेरबहादुर देउवा र निधिको चाहिँ कम्प्रोमाइज थियो अरे, अर्को चाहिँ कार्यकाल तपाईँ हुने भनेर कम्प्रोमाइज थियो अरे। तर अहिले चाहिँ पार्टी सभापति देउवाका जुन खालका गतिविधिहरू छन् त्यो निधिलाई बनाउने उसमा केन्द्रित छैन। उहाँले जुन खालको संरचना, जुन खालको अर्को शक्तिलाई तलाउने कामहरू गरिरहनु भएको छ, उहाँलाई जसरी पनि सभापति हुनु छ भन्ने मान्यता देखिन्छ। अनि अर्कोतिर उहाँसँग लोयल भएका मान्छेहरू, शेरबहादुरभन्दा पछि लोयल भएका मान्छेहरू निधिभन्दा पनि शेरबहादुरै हुनुपर्छ भन्ने भन्छ। उहाँ पछि भनौँ न प्रकाश शरण महत, बालकृष्ण खाँड होइन, अब एनपी साउदकै कुरा गरौँ भने उहाँ चाहिँ निधि भनेर बोल्न सक्ने स्थिति छैन। त्यसले गर्दा के भने उहाँलाई त्यो आँट छैन। यदि तपाईँको कङ्ग्रेसभित्र निधिले आँट गरिदिने हो भने एक किसिमको चेन्ज काङ्ग्रेसमा आउँछ। अब अहिले तलका उदयमान चाहिँ नेताहरू हुनुहुन्छ, गगन थापा होइन, तपाईँको त्यही एनपी साउदको कुरा गरौँ, गोविन्द भट्टराईको कुरा गरौँ, गुरुराज घिमिरेको कुरा गरौँ, अरू छन् धेरै चाहिँ मान्छेहरू जो चाहिँ अलिक एउटा इमेज, नेसनल इमेज बनाएर बसेका नेताहरू छन्। अब उहाँहरूले एक किसिमको त गरिरहनु भएको छ, त्यो पूर्ण गरिरहनु भएको छैन। तर कता कता हेर्दा मैले उहाँहरूलाई पनि के भन्छु भने उहाँहरू पनि आफू मात्रै हुने चिन्ताले ग्रस्त भयो जस्तो लाग्छ। त्यो आफू मात्रै हुने चिन्ताग्रस्त भएकोले त्यसले चाहिँ साङ्गठनिक रूपान्तरण गर्न सक्दैन। त्यसले गर्दा जुन खालको मनोगत चिन्ता बढी भयो। किन भन्दा म केही हुन्न कि भन्ने चिन्ता गरौँ भने मान्छे केही पनि हुन्न होइन। किनभने यदि अब मैले अघि भने सबभन्दा समस्या आन्तरिक डेमोक्रेसीको पार्टीभित्र, त्यो आन्तरिक डेमोक्रेसी कुनै पनि पार्टीभित्र छैन। अहिले झन् मैले भने शेरबहादुरको त तपाईँले ब्याकग्राउन्ड हेर्नु भने उहाँले 3 पल्ट चुनाव हारेको, अनि तपाईँको भागभण्डा गर्दै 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 पछि सुशील कोइरालाको देहावसानपछि अर्को नेतृत्वपछि उहाँले क्याप्चर गर्नुभयो। अब र पनि उहाँले जुन कुराहरू नारा त्यो त कार्यान्वयन गर्न सक्नु भएन। त्यसले गर्दा उहाँ पनि आलोचनाकै केन्द्रमा हुनुहुन्छ, पार्टीभित्र उहाँ पनि आलोचनाकै केन्द्रमा हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि शेरबहादुरलाई टक्कर दिनको लागि अर्को शक्तिले त्यस्तो खालको चाहिँ उम्मेदवार पनि बनाउन सकेको छैन। अब मैले अब एउटा कोइराला फ्यामिलीको जुन लेगेसी छ, त्यो लेगेसीभित्र पनि त्यहाँ पार्टीभित्र मिलेर जाने स्थिति, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, अब यी जुन जनहरू छन् यिनीहरू एक भएर गएकोमा त्यसले एउटा काउन्टर दिन सक्छ। त्यहाँ पनि एक भएर निर्णय गरेको स्थिति छैन। र त्यहाँभित्र धेरै अब रामशरण महत, महेश आचार्य, तपाईँको जति लिडरसिप छ जो आफूलाई अध्यक्ष बराबर ताक्ने, त्यहाँभित्र पनि एकता भयो। अर्जुन नरसिंह केसी, त्यहाँभित्र पनि एकता भएको स्थिति छैन। त्यसले गर्दा त्यो उनीहरूको एकता नभएको कारणले गर्दा त्यसको फाइदा चाहिँ शेरबहादुरलाई हुने देखिन्छ। त्यसले गर्दा अब त्यो पनि निर्णय आएको छैन। त्यसले गर्दा के हुन्छ भने अब यो अहिले काङ्ग्रेसको चाहिँ अधिवेशनलाई चाहिँ तपाईँको चाहिँ शेरबहादुरले आफूलाई कन्टिन्युटी गर्न प्रेरित गरिरहनु भएको छ। यदि चाहिँ अब विमलेन्द्र निधिले भन्न त भन्नुभएको छ, यदि विमलेन्द्र निधिले आँट गर्नुभयो भने उहाँ नभए पनि, उहाँ जित्नु होला नजिते पनि चाहिँ काङ्ग्रेसमा त चाहिँ नेतृत्व चेन्ज हुने स्थिति आउँछ। यदि विमलेन्द्र निधि उठ्नु भने शेरबहादुर देउवालाई चुनाव जित्न चाहिँ फलामको चिउरा हुन्छ। तर अब निधिले शेरबहादुरलाई बिट्रे गरेर जानुहुन्छ भने मलाई चाहिँ लाग्दैन। तर मलाई के भने मैले चाहिँ यसो हेर्दा सबभन्दा काङ्ग्रेसमा अहिले मैले अघि तपाईँलाई भने पार्टीले चाहिँ एउटा नेतृत्व 30 वर्षसम्म बसिरहने, त्यसले केही पनि डेलिभरी गर्न नसक्ने, विकास पनि गर्न नसक्ने, पार्टीलाई प्रजातन्त्रीकरण गर्न नसक्ने, पुस्तालाई हस्तान्तरण पनि गर्न नसक्ने यो अवस्थामा हुनुभन्दा हाम्रो जुन पोलिटिकल पार्टीभित्रको सिस्टम, जसरी मैले अमेरिकन सिस्टमको कुरा गरेँ, 2 पल्टभन्दा राष्ट्रपति लड्न पाइँदैन होइन। अब त्यो तपाईँको होइन, त्यसले एउटा त एक किसिमको चाहिँ डेभलपमेन्टले त्यसलाई निकास दिन्छ नि त। त्यसले अहिले यदि तपाईँको अमेरिका हुने अहिलेको राष्ट्रपति हुन्थ्यो र हुने थिएन नि त। त्यसले गर्दा के हुन्छ भने यो सिस्टमले त्यसैलाई नै कन्टिन्युटी गरिरहेछ। त्यसले गर्दा यसको प्रब्लम भनेको आन्तरिक डेमोक्रेसीको आँट गऱ्यो भने काङ्ग्रेसमा पुस्तान्तरण चाहिँ हुन्छ। तर अब मैले त्यो आँट
हुन्छ कि हुन्न त्यसलाई वेट एन्ड सी गरेर अब हामी अन्ततिर पनि छौँ। एउटा यो अहिलेको वर्तमान राजनीतिको निकास के हुन सक्छ छोटोमा? अब राजनीतिको निकास त चुनावै हो हेर्नुहोस् होइन। अब चुनाव भनेको फेरि चाहिँ ओलीले गर्ने चुनाव चाहिँ अरूले नमान्लान्, किनभने यो ध्रुवीकरण भइसकेको छ। अब यो ध्रुवीकरण अझ हुन्छ, तपाईँको यो ध्रुवीकरणले अझै आकार लिन्छ। अब एकपल्ट चाहिँ ओलीमाथि अविश्वासको प्रस्ताव पनि आउँछ चाँडै दिँदै 1-2 महिना 3 महिना होला त्यो आउँछ। अब त्यो पारित हुने नहुने अब त्यो घटनाक्रमले देश विदेशको चाहिँ राजनीतिले त्यसलाई इन्फ्लुएन्स गर्छ। अब ओली चाहिँ अहिले चाहिँ टिकिरहनु भएको छ। अब अहिलेको संसद चल्नेवाला छैन, किन भन्दा जुन किसिमको एमालेभित्र कम्युनिस्टभित्र विभाजन भयो त्यो विभाजनले पनि त्यो विकास हामी अन्त्यमा चल्दैन। त्यसले गर्दा के भने अब बरु ओलीले एक किसिमको स्टेप लिए हुन्छ होइन। उनले चाहिँ राष्ट्रिय सरकारको प्रस्ताव राखे हुन्छ होइन। राष्ट्रिय सरकारको प्रस्ताव राख्यो भने त्यसले एक किसिमको निकास दिन सक्छ भलै होइन। तर ओली त्यो मनस्थितिमा हुनु अन्ततः राष्ट्रिय सरकारको प्रस्ताव राखेर चुनावमा जानु नै सबभन्दा विकल्प त्यही। किन भन्दा अहिलेको संसदले अब डेलिभर गर्न सक्दैन, किनभने जुन किसिमको अबको यही रहिरह्यो भने कारबाहीमा यो संसद जान्छ। अब ओलीले आफ्नो सत्ता चाहिँ लाई कन्टिन्युटी गर्न उहाँका कलिग्सहरूलाई उहाँले कारबाही गर्नुहुन्छ। अब त्यो अनि अर्को गठबन्धनभित्र पनि अरू किसिमका गतिविधि, त्यसले नेगेटिभ मात्रै पार्टी फुटाउने काम गर्छ। हस्, हाम्रो निर्धारित समय सकिएको छ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार। तपाईँलाई धन्यवाद। अब मैले जाने बुझेको कुराहरू चाहिँ राख्न दिनुभयो, त्यसको लागि तपाईँ लगायत माउन्टेन टिभीलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीति र यो राजनीतिभित्र खेलेका दल र त्यसभित्रका पात्र कस्ता छन्, कसरी चलिरहेको चाहिँ देश र निकास के हुन सक्छ, यो विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य हुनुहुन्थ्यो। भोलि नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।